360 को यो कुराकानीमा यहाँलाई हार्दिक स्वागत छ। म सुरेश चन्द्र अधिकारी। आज हामी कार्यक्रममा शिक्षा विकास तथा समन्वय इकाइलाई केन्द्रबिन्दुमा राखेर कार्यक्रम प्रस्तुत गर्दैछौँ। सरकारले स्थानीय तहमा शिक्षालाई अधिकार दिइसकेपछि स्थानीय तह र सङ्घको अधिकारका विषयमा प्रश्नचिन्ह उठ्न थालेको छ। कतिपय विषयवस्तुहरूमा सङ्घले स्थानीय तहलाई हस्तक्षेप गर्यो भनेर आवाज पनि उठ्न थालेको छ भने त्यो आवाजलाई सङ्घ र जिल्लामा अवस्थित रहेको शिक्षा विकास तथा समन्वय इकाइले मानिराखेको छैन। सामान्यतया हेर्ने हो भने शिक्षा राज्यको अन्तर्गत हुनुपर्ने थियो, तर स्थानीय तहलाई दिएको छ। अब दिइसकेको अधिकारलाई स्थानीय तहले राम्रोसँग सञ्चालन नगर्ने हो भने अथवा व्यवस्थापन नगर्ने हो भने शिक्षामा जुन सुधारको अपेक्षा राखिएको थियो त्यो नहुन सक्दछ। आज हामी यो विषयमा कुराकानी गर्नको लागि काठमाडौँ जिल्लाको जिल्ला शिक्षा विकास तथा समन्वय इकाइका इकाइ प्रमुख नन्दलाल पौडेलसँग कुराकानी जोड्दैछौँ। सर, कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? आराम हुन्छ सर। सर, अलिकति तपाईँको परिवेशबाट म सुरु गर्छु। हिजो कुनै जिल्लामा जिल्ला शिक्षा अधिकारी भएर बस्दा र अहिले काठमाडौँमा जिल्लाको खासमा त शिक्षा अधिकारीकै हैसियत जस्तै हो, तर फरक इकाइ प्रमुखको रूपमा बस्दा फरक के छ? जिल्ला शिक्षा अधिकारीको रूपबाट बस्दाखेरि अधिकांश विद्यालय शिक्षाका र पूर्व विद्यालयीय शिक्षाका सबै प्रकारका काम कर्तव्यहरू चाहिँ निर्वाह गर्नुपर्ने हुन्थ्यो। अहिले ती चिजहरू कतिपय स्थानीय तहमा गइसकेको हुनाले केही थोरै मात्रै भूमिकाहरू निर्धारण गरिएको छ र तोकिएका केही भूमिकाको आधारमा शिक्षा विकास तथा समन्वय इकाइ सञ्चालन गर्नुपर्ने भएको हुनाले कार्यक्षेत्र साँघुरिएको छ। हिजो सरकारले एउटा निर्णय गरेको थियो, त्यो पहिला हेर्ने हो भने अब जिल्लामा नरहने, शिक्षाको इकाइ नरहने भनिएको थियो, तर पछि फेरि राखियो। त्यस्तो के आवश्यकता महसुस भयो अनि त्यो राख्नुपर्ने बाध्यता भयो? शिक्षालाई नजिकबाट बुझ्नुपर्ने हुन्छ राज्यले र राज्यभित्रका अवयवहरूले। शिक्षा अरू जस्तो अब कुनै एउटा सीमित क्षेत्रमा सेवा सञ्चालन गर्ने विषय होइन र एक प्रकारले यो दिगो विकासको मूल आधार पनि मानेको छ 10 औं योजनादेखि र हरेक परिवारसँग जोडिएको विषय हो। किनकि बाल बालिकालाई शिक्षा दिनु भन्नुको मतलब शिक्षा राष्ट्रका हरेक परिवारका बाल बालिकाहरूलाई कुनै न कुनै संस्थामा लिएर आउने र उनीहरूलाई उपयुक्त प्रकारको शिक्षा दिएर भोलिको एउटा कर्मठ नागरिक सिर्जना गर्ने यसको भूमिका हुन्छ। त्यसकारण सबै आम नागरिकसँग जोडिएको विषय एकैचोटि एक प्रकारको व्यवस्थापन अर्को प्रकारको व्यवस्थापनमा रूपान्तरण हुँदा केही समस्याहरू पनि सिर्जना हुन सक्छ र दायित्वका विषयहरू पनि हुन्छन्। शिक्षा सामान्यतया हाम्रो संविधानले व्यवस्था गरे अनुसार अब सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकारको क्षेत्र पनि हो भनेको छ। अधिकांश विद्यालय शिक्षाका क्षेत्रहरू स्थानीय तहभित्र पर्छन्, तथापि केही अधिकारहरू प्रदेशलाई पनि छन् र सङ्घलाई पनि केही अधिकारहरू छन् र स्वाभाविक किसिमबाट सङ्घ प्रदेश र स्थानीय तहले समन्वयात्मक ढङ्गले प्रशासन व्यवस्थापन तथा अन्य कार्यहरू सम्पादन गर्नुपर्ने हुन्छ। तसर्थ एकैपटक स्थानीय तहमा सबै कुराहरू व्यवस्थापन गर्न व्यवस्थापकीय समस्याहरू पनि आउन सक्ने हुन्छ। त्यसको लागि बिचमा एउटा माध्यम संस्थाको आवश्यकता थियो। उदाहरण पनि दिन चाहन्छु, जस्तै मानौँ हामीले अब शिक्षक व्यवस्थापन, अब स्थानीय तहले सबै शिक्षकको जिम्मेवारी लिइ नसकेको अवस्थामा त्यसको व्यवस्थापनको लागि माध्यम मार्गी भूमिका निर्वाह गर्न कुनै एउटा निकाय त जरुरी छ। प्रदेशले गर्न सक्थेन? प्रदेशमा पनि त हाम्रो सङ्गठन व्यवस्थित थिएन र अझै पनि छैन। प्रदेशमा जनशक्ति, त्यहाँको अब कर्मचारी सङ्गठन, अन्य प्रकारका व्यवस्थापकीय सक्षमताहरू त्यो आवश्यक रहन्छ, त्यो त अझै पनि व्यवस्थित हुन सकिराखेको छैन। त्यस्तै गरेर अलिकता अनुभवको पनि त खाँचो रहन्छ। फेरि एकैचोटि नयाँ सङ्गठन बनेर त्यसले अब पुरानै ढङ्गले अब व्यवस्थित ढङ्गले अझ बढी वैज्ञानिक ढङ्गले सेवा दिने हो, सङ्घीयताको अर्थ त सेवा केन्द्रित हो नि। अझ बढी व्यवस्थित ढङ्गले जनताको नजिक पुगेर सेवा दिनका लागि त चुस्त दुरुस्त सङ्गठन र व्यवस्थापनको खाँचो हुन्छ, त्यो त स्थापना भइसकेको अवस्था होइन। त्यस कारण मध्यमार्गी संस्थाको जरुरी रहेको थियो। जस्तै अर्को परीक्षा, परीक्षाको पनि त एउटा चाहिँ प्राविधिक काम हो,
किनभने लामो अनुभवको बाट सिद्ध भएका निकायहरूले एकैचोटि चाहिँ नि अब स्थानीय तहमा वा अब कुनै एउटा निकायमा दिँदा त्यो त्यति व्यवस्थित नहुन पनि सक्ला। त्यसले यी केही यस्ता पक्षहरू थिए जुन कुरा एकैचोटि हामीले स्थानीय तहमा दिन सक्ने अवस्था थिएन। जस्तो जिल्लामा इकाइ राख्ने निर्णय आइसकेपछि स्थानीय तहहरूले चाहिँ हाम्रो अधिकारमा खोसी नाट्यो भनेर अलिकति आवाज उठाउन थालेको छन्, त्यसमा सत्यता केही छ? त्यसभित्र उहाँहरूलाई अलिकता कन्फ्युजन भएको हुनसक्छ, किनभने जिल्लामा यदि कुनै निकाय रह्यो भने यो निकायले अब पूर्ववत रूपमा गरेका सबै अधिकारका कुराहरू, दायित्व निर्वाह गरेका कुराहरू, जिम्मेवारीका विषय पुनस्थापित हुने हुन् कि भन्ने उहाँहरूको एक प्रकारको डर हुनु स्वाभाविक हो। तर चाहिँ त्यसो होइन, त्यस्तो गुन्जास कतै छ? छैन मेरो बुझाइमा। म अहिले शिक्षा विकास तथा समन्वय इकाइ भइसकेपछि, सङ्गठन निर्माण भइसकेपछि काठमाडौँ जिल्लामा बसेर काम गरिराखेको छु, तर त्यो कुनै गुन्जास छैन, त्यो चाहिँ हुन सक्ने पनि कुरा होइन, अब हामी पछि फर्कन सक्दैनौँ। हिजो सरकारले यो शिक्षाको इकाइलाई चाहिँ जिल्ला प्रशासन कार्यालय मात्र राखेको थियो र पछि फेरि अहिले परिपत्र जारी गरेर तपाईँहरूलाई शिक्षा मन्त्रालय अन्तर्गत नै ल्याइएको छ। त्यो के अप्ठ्यारो भयो हिजो त्यहाँ राख्ने एउटा निर्णय हुनु र फेरि अहिले शिक्षा मन्त्रालयमा ल्याउनु, यो बिचमा चाहिँ के रह्यो? त्यस्तो असाध्यै महत्त्वपूर्ण प्रश्न उठाउनु भयो। वास्तवमा त्यो जुन बेला जिल्ला शिक्षा कार्यालय खारेज हुने मिति आयो नि, आयो र केही यस्ता कामहरू देखिए जुन काम चाहिँ तत्काल सम्पादन गर्नुपर्ने भयो, र यदि शिक्षा कार्यालय खारेजै गर्ने र त्यो काम चाहिँ चटक्क छोड्ने हो भने शिक्षा व्यवस्थापन अस्तव्यस्त हुन्थ्यो। जस्तै उदाहरण एसएलसी परीक्षा, सी इक्जाम, एसई इक्जाम, एसईको परीक्षा भएको थियो तर उत्तर पुस्तिका कहाँ पठाउने भन्ने कुराको चाहिँ नि अन्यलता थियो। कसले परीक्षण सम्परीक्षण गराउने भन्ने अन्यल थियो, नतिजा कसरी प्रकाशन गर्ने भन्ने अन्यल थियो, त्यसैले कामले नै संस्था सिर्जना गर्ने। त्यसकारण अब त्यस प्रकारका अब डे टु डे गर्नुपर्ने, जस्तै अब शिक्षकका पेन्सन उपदानका कुराहरू, किनभने एउटा मान्छे अवकाश हुन्छ त्यसको लागि व्यवस्थापकीय प्रबन्ध त गर्नु पऱ्यो नि। यी केही यस्ता विषय थिए जुन विषयले चाहिँ शिक्षाको एउटा जिल्ला स्तरीय कार्यालयको आवश्यकता थियो, महसुस भएको थियो, र त्यो अनुसार शिक्षा विकास तथा समन्वय इकाइ स्थापना भयो। अर्को अप्ठ्यारो म क्लियर गर्दैछु, अर्को अप्ठ्यारो के थियो भने अब त्यो सङ्गठन कसरी राख्ने भन्ने पनि समस्या थियो, र मेरिटोक्रेसी सबै ब्युरोक्रेसीभित्र मेरिटोक्रेसीलाई हेर्दाखेरि अब सबै स्थानीय विकास अधिकारीहरू चाहिँ नि अब भनौँ न अहिले समन्वय अधिकारी भनौँ, समन्वय अधिकारी चाहिँ नि फेरि त्यो तत्कालीन अवस्थाको जिल्ला शिक्षा अधिकारी भन्दा धेरै जसो जुनियर हुनुहुन्थ्यो। अब त्यहाँनिर राख्न पनि अब समान एउटा समान हेरारकी भएर सिनियर जुनियरको प्रश्न आयो, त्यसैले तत्काल व्यवस्थापन गर्नका लागि प्रमुख जिल्ला अधिकारी सहसचिव स्तरको वा राप प्रथम श्रेणीको भएको ठाउँमा चाहिँ यो एकाइ प्रमुख सेकेन्ड क्लासको राप द्वितीय श्रेणीको राखियो र जहाँ प्रमुख जिल्ला अधिकारी राप द्वितीय श्रेणीको हुनुहुन्थ्यो त्यो ठाउँमा चाहिँ नि राप तृतीय श्रेणीको एकाइ प्रमुख राखेर तत्काललाई चाहिँ नि त्यो समस्या समाधान भएको हो। र त्यो बेला चाहिँ नि त्यो आवश्यकता पनि थियो होला, किनभने मैले अघि नै भने अलिकता मेरिटोक्रेसीलाई पनि हेर्नुपर्ने अवस्था थियो, र अलिकता त्यो त्यसले के सिर्जना गर्यो भने त्यसरी चाहिँ नि राख्दा गृह मन्त्रालय जिल्ला प्रशासन कार्यालयभित्र एकाइ रह्यो। अब फेरि यो एकाइको चाहिँ नि जवाबदेहिता त अब तीन किसिमबाट सिर्जना भयो। एउटा चाहिँ नि गृह मन्त्रालयभित्रको चाहिँ नि अब जवाबदेहिता पनि हुनै पर्यो, किनभने त्यो संस्थाको आबद्ध भइसकेपछि त त्यो स्वतः चाहिँ नि उत्तरदायी हुनै पर्यो। यतापट्टि फेरि शिक्षा मन्त्रालयको कार्यक्रम तथा नीति तथा कार्यक्रम कार्यान्वयन गर्ने इकाइ भएको हुनाले शिक्षा मन्त्रालय र मातहतका चाहिँ अन्य निकायप्रति पनि उत्तरदायी हुनै पर्यो, अर्को जनताप्रति पनि उत्तरदायी हुनु पर्यो। त्यसैले यो अलिकता चाहिँ नि त्यो तिन प्रकारबाट उत्तरदायित्व सिर्जना भएको हुनाले केही चाहिँ समस्याहरू, केही अप्ठ्यारो महसुस भएको हुनसक्छ। तथापि मेरो विचारमा काममा चाहिँ त्यति धेरै बाधा व्यवधानहरू थिएन। अब अहिले स्थानीय तहमा जसरी माध्यमिक शिक्षासम्मको सम्पूर्ण अधिकार स्थानीय तहलाई भनिएको छ, त्यहाँ सम्पूर्ण त्यो अधिकार भनेपछि शिक्षकको व्यवस्थापनदेखि लिएर सबै कुरा पर्न आउँछ कि हाम्रो स्थानीय तहहरू अहिले नै उनीहरूले भने जस्तो हामीलाई स्थानीयको सबै अधिकार चाहियो भनेर जाँदा त्यो व्यवस्थापन गर्न सक्ने हैसियतमा छन्? व्यवस्थापन भन्ने बित्तिकै चार पाँचवटा कुराहरू आउँछ हेर्नुपर्छ। एउटा योजनाको कुरा आउनु पऱ्यो, अर्को सङ्गठनको कुरा आउनु पऱ्यो, त्यसपछि निर्देशन नियन्त्रणका कुराहरू आउनु पऱ्यो, बजेटको कुरा आउनु पऱ्यो, अनुगमन मूल्याङ्कन र अन्य पक्षको कुराहरू आउनु पऱ्यो। ती सबै चिजलाई निहाल्ने हो भने हुम्लाको एउटा गाउँ पालिका
र काठमाडौँको एउटा नगरपालिकाको हैसियत समान हो, एउटै समान हैसियत समान हो, तर त्यहाँको आवश्यकता समान होइन। फेरि अब त्यो त समाजको एक प्रकारले हेऱ्यो भने त समाजको बनोट त फरक छ नि, फरक छ। त्यहाँको जनसङ्ख्या र यहाँको जनसङ्ख्या, त्यहाँको आर्थिक अवस्था र यहाँको आर्थिक अवस्था, त्यहाँको चाहिँ सक्षमता र यहाँको सक्षमता, यी आदि यावत कुरा हेऱ्यो भने त यी दुवै निकाले समान किसिमबाट आफ्नो अधिकारहरू चाहिँ उपयोग गर्दा त स्वाभाविक किसिमबाट काम गर्ने पद्धति र अवस्था त फरक हुन्छ, व्यवस्थापकीय पद्धतिहरू त फरक हुनसक्छन्, कानुन फरक हुन्छन्। त्यसकारण अब त्यो गाउँपालिकाको र हाम्रो यहाँको नगरपालिकाको समान हैसियतमा काम गर्नुपर्छ शिक्षाको कोणबाट हेऱ्यो भने। त्यहाँ पनि कक्षा 12 अधिकार गाउँपालिकालाई दिएको छ, यहाँ पनि कक्षा 12 अधिकार गाउँ नगरपालिकालाई दिएको छ। भनेपछि त्यहाँको जस्तो जति योग्य प्रकृतिको जनशक्ति आवश्यक हुन्छ, यहाँ पनि त्यही प्रकारको त्यही किसिमको योग्य जनशक्ति चाहिँ आवश्यक हुन्छ। फरक के हो भने त्यहाँको पाठ्यक्रम र यहाँको पाठ्यक्रममा, अब स्थानीय पाठ्यक्रममा फरक हुनसक्छ। यहाँ चाहिँ बिजनेस ओरिएन्टेड होला किनभने यो सहरी इलाका भयो, त्यहाँ चाहिँ अब तपाईँको कृषिसँग सम्बन्धित होला, अन्य हाम्रो मौलिक लोकल रिसोर्सेसहरूको मोबिलाइजेसनसँग सम्बन्धित होला। अब नयाँ करिकुलम डिजाइन गर्नु पऱ्यो, अब सक्षमताका चिज त अब त दुई लाइनमा गयो नि त जाने भएको हुनाले, अब यी सबै कुराहरू एकैचोटि चाहिँ हामीले अब एकदम सम्पादन गर्न सक्छौँ भन्ने एउटा बाटो चाहिँ त्यहाँनिर केही समयलाई मेडिएसन चाहिन्छ, एउटा महत्त्वपूर्ण बाटो। दोस्रो कुरा के हो भने स्रोतको कुरा पनि हो। अब त्यहाँको गाउँपालिकाले के हाम्रो त्यहाँ भएका सबै शिक्षाका चाहिँ अब जनशक्तिलाई पाल्न सक्ने अवस्था हैसियत राख्छ अहिले? त्यहाँको स्रोतले चाहिँ उसलाई भ्याउँछ? त्यस उसो हो भने दायित्व कसको हो भन्ने कुरा आयो। दायित्व जहिलेसम्म सुनिश्चित हुँदैन, जहिलेसम्म शिक्षकलाई कसले व्यवस्थापन कसरी गर्ने, पाठ्यक्रमको व्यवस्थापन कसले कसरी गर्ने, छात्रवृत्तिको व्यवस्थापन कसले कसरी गर्ने, यी यावत कुराको निर्णय नभइकन ठ्याक्कै अधिकार चाहिँ मैले प्रयोग गर्न सक्छु भन्न थानिए तह पनि सक्दैन। भने चाहिँ अहिले त के भयो भने सक्ने स्थानीय तहहरूले चाहिँ मैले सक्छु भनेर लाग्ने र नसक्नेहरू पछाडि पर्ने गर्दा त्यो दुइटाको बिचको क्लासले गर्दाखेरि झन् सङ्घ प्रदेशहरू झन् अन्यलमा परे जस्तो देखिन्छ। एक प्रकारले अहिले काम गराएमा अन्यल नै त्यही हो। अहिले जुन हाम्रो अब स्थानीय तहहरूमा इभन अब सङ्घमा अहिले काममा केही चाहिँ अन्यलताहरू अब यो गरे हुन्थ्यो भन्ने जनअपेक्षा छ, तर त्यो गर्न सकिराखेको अवस्था त छैन। अब त्यसको पछाडिको कारण त्यही हो, अहिलेसम्म राज्यले शिक्षक कसका हुन् भन्न सकेको छैन। शिक्षक स्थानीय तहभित्र राख्ने कि शिक्षकलाई प्रदेश तहभित्र राख्ने कि शिक्षक सङ्घीय हुने, पहिला त त्यो निर्णय हुनु पऱ्यो, अनि बल्ल अनि दरबन्दी मिलान हुनु पऱ्यो। अहिले हेऱ्यो भने त सुविधा सम्पन्न ठाउँमा शिक्षकहरूको अलि बढी चाहिँ घनत्व बढी छ, जहाँ सुविधा सम्पन्न विपन्न गाउँपालिकाहरू छन् त्यहाँ शिक्षक दरबन्दी त कम छ, त्यो पनि हामीले मिलाउनु पऱ्यो, विषयगत संरचनाहरू मिलाउनु पऱ्यो। यो सबै गन्जागोल हेर्दाखेरि सरले भन्नुभएको हामीले कुरा गर्दाखेरि यो सङ्घ स्थानीय बिचमा रहेको प्रदेश यो तिनवटाको व्यवस्थापनलाई चाहिँ कसरी गर्दा सही होला त? अब खास गरिकन दिएको अधिकारहरूभित्र रहे अहिले हामीले हेर्ने संविधान नै हो। संविधानले आम नागरिकको शिक्षाको अधिकारलाई सुनिश्चित गरेको छ र त्यो सुनिश्चित गर्न फेरि त्यसको अर्को प्रावधान के छ भने सबै ती अधिकारहरूलाई प्रयोग गर्न कानुन बन्नुपर्छ। अब कानुन अनुसार भनेको छ, कानुन अनुसार भनेपछि कानुनले प्रत्याभूत गरेर ती अधिकार प्रत्याभूत गरेर अगाडि जाने हो। त्यसले सबभन्दा पहिलो कुरा त केन्द्रीय सङ्घीय ऐनहरू आउनु पऱ्यो, त्यसपछि त्यो त्यसले चाहिँ प्रादेशिक ऐनको लागि प्रादेशिक कानुनको लागि बाटो खोल्छ, र त्यसपछि मात्रै स्थानीय कानुनहरूको लागि बाटो खोल्छ र नबाजिने गरी कानुन बन्छन्। त्यसरी कानुनले जब शिक्षाका अधिकारहरू प्रत्याभूत गर्छ त्यसपछि स्वाभाविक किसिमबाट व्यवस्थापन र प्रशासन चाहिँ तिनै तहमा चुस्त दुरुस्त हुन्छ। मूल हाम्रो प्रस्थान बिन्दु केही कामहरू हुन सकेको छैन, सङ्घीय शिक्षा ऐन आउन सकेका छैन, जबसम्म यो आउँदैन प्रादेशिक ऐन आउने कुरा भएन, जब प्रादेशिक र सङ्घीय ऐन छैनन् स्थानीय तहमा बनेका ऐनहरू राम्ररी कार्यान्वयन हुँदैनन्, बन्न बनेका छन्। अब स्थानीय तहमा प्रशस्त कानुन बनाउने अभ्यासहरू भएको छ, हरेक नगरपालिका गाउँपालिकाहरूले आफ्ना अब ऐन कानुनहरू बनाउनु भएको छ, अब कहीँ कतै चाहिँ त्यसलाई अदालतमा गएर चुनौती दिने र खारेज गर्ने पनि काम भएको छ, कहीँ चाहिँ नि अब त्यो कहीँ कसैले चुनौती दिएको छैन र उहाँहरूले अब सीमित व्यवस्थापकीय कामहरू गर्नुभएको छ, यद्यपि सबै कामहरू गर्न त त्यसमा व्यवस्थापन गर्न सकिएको पनि त छैन।
त्यसैले अब मूल कुरा चाहिँ नि हामीले अब कानूनद्वारा नै व्यवस्थित गर्ने हो र सबभन्दा पहिलो आधारभूत कुरा कानुनी संरचना चाहिँ बन्नु पर्यो छिटोभन्दा छिटो। जस्तो तपाईँ अहिले एउटा इकाइ प्रमुख भएर जिल्लामा रहिरहनु हुँदाखेरि तपाईँको जिल्लाभित्र रहेका स्थानीय तहहरूले शिक्षासँग गरिरहेको गतिविधिहरूप्रति हेर्दाखेरि झट्ट हाम्रो संविधानले शिक्षा जनताको पहुँचसम्म पुर्याउने गरी जसरी गरिएको छ र शिक्षा जसरी मात्रामा विकास हुनुपर्ने थियो त्यो विकास स्थानीय तहहरूले गर्न सकिराखेको छन् जस्तो महसुस गर्नुभएको छ? खास गरिकन मैले अलिकता यसमा मेरो छुट्टै विचार छ, अब अरूको विचारसँग नमिल्न सक्छ विचार व्यक्तिगत हो, विचार व्यक्तिगत हुन्छन्। मैले के महसुस गरेको छु भने स्थानीय तहहरू जाने बाटोभन्दा अलिकता बाटो बिराउनु भएको छ भन्ने मलाई लाग्छ किनभने हामीले त्यहाँ खास पब्लिकका आवश्यकतालाई चाहिँ बढी केन्द्रबिन्दुमा राख्नु पर्थ्यो। जस्तै अब सेवा दिन अब कुनै नागरिकले छात्रवृत्तिको लागि आयो भने त्यसको छात्रवृत्ति व्यवस्थापनमा हाम्रो भूमिका कसरी चाहिँ सुनिश्चित गर्ने, लक्षित उपेक्षित वर्गहरू आयो भने तिनीहरूलाई शिक्षामा कसरी चाहिँ नि अब अधिकार सम्पन्न बनाउने र कसरी उनीहरूलाई अगाडि बढ्नका लागि चाहिँ प्रेरित गर्ने, अब तर ती कुराहरूमा राम्ररी कानुनले परिभाषित गर्ने, त्यसलाई राम्ररी कार्यविधिहरू बनाउने र अगाडि जाने भन्दा पनि यी चिज राज्यका हुन् भन्ने, अब राज्य भनेर त सबै हो, तिनै तहको राज्य हो नि, त्यो सबैको भूमिका समान छ। ती चिजहरूको लागि केन्द्रीय बजेटको पर्खाइमा बस्ने, त्यसको लागि राम्रो कार्यक्रम नबनाउने, बरु चाहिँ नि हजुरको अलिकता संस्था सिर्जना गर्ने, सरुवा बडुवामा चाहिँ बढी इन्ट्रेस्ट देखाउने, अब यो चिज देखियो। यो चिज भनेको के हो भने सरुवा बडुवा भन्ने कुरो त स्वाभाविक प्रक्रिया हो, त्यो त भइरहन्छ, अब त्यसलाई त कोही कसैले रोक्न सक्ने विषय होइन, त्यो त परिस्थिति ल्याउने कुरा हो। तर कानुन नबनिकन त फेरि उसको त्यो व्यक्तिको पनि त आफ्नो राइट छ, कुनै पेसाकर्मीको पनि आफ्नो अधिकार क्षेत्र छ नि त, उसले त त्यो फेरि आफ्नो अधिकारहरू त खोज्छ नै, त्यस कारण अलिकता चाहिँ नि सेवालाई चुस्त दुरुस्त बनाउन चाहिँ स्थानीय तहमा सक्षमताको केही कमी छ। हुन त अब कर्मचारी व्यवस्था पनि हुन सकेका छैन, त्यो पनि एउटा महत्त्वपूर्ण कारण हुनसक्छ, स्रोत साधनको कमी नै छ, अब त्यो पनि एउटा अर्को महत्त्वपूर्ण कारण हुनसक्छ। कारणहरू जे हुन् तर अलिकता चाहिँ नि हामी कुन क्षेत्रबाट अगाडि जाउँ भनेर स्थानीय तहमा राम्रो किसिमको चाहिँ भिजन बन्न सकेन। मैले चाहिँ के देखेको छु भने हामीले जब संहिताभित्र बसेर हामी कुरा गर्छौँ भने यो सेवालाई केन्द्रबिन्दु बनाइनुपर्छ, मेरो बुझाइ त्यो हो। जबसम्म हामी सेवालाई केन्द्रबिन्दु बनाएर अगाडि जान्छौँ आम नागरिकले त्यसमा सन्तुष्टि प्राप्त गर्छन्। हामीले सङ्गठन बनाउन त झन् असाध्यै झन् अगाडि बढौँ, तर सेवामूलक सङ्गठन बनायो कि बनाएन भनेर त्यसमा ध्यान केन्द्रित भएको छैन। कृषि क्षेत्र, स्वास्थ्य क्षेत्र, शिक्षा क्षेत्र, जुन रोजगारीका क्षेत्र जुन आम नागरिकका मौलिक अधिकारका विषय हो, ती मौलिक अधिकारका विषयलाई चाहिँ असाध्यै कमजोर गरेर सङ्गठन बनेको छ भन्ने मैले ठान्छु। कृषिको प्रास गाउँपालिकामा बसेर, भेटनरीको एउटा चाहिँ प्रास गाउँपालिकामा बसेर, अब शिक्षाको एउटा अधिकृत गाउँपालिकामा बसेर, अब के त्यहाँको आम नागरिकको आवश्यकता त स्वतन्त्र राज्य हो नि त, स्वतन्त्र हो होइन र हामीले संहिताको कुरा गऱ्यो भने त त्यो त एक प्रकारले हो नि, स्वतन्त्र छुट्टै राज्य, हरेक कुराले स्वतन्त्र छ ऊ। त्यस कारण अब त्यो सबभन्दा हाम्रो नेपालको परिवेश अनुसार त हाम्रो मौलिकता भनेकै हामी त कृषि प्रधान नै हो, हामी हाम्रो मौलिक आफ्नै किसिमको कला संस्कृति धर्म परम्परा पेसा व्यवसाय छ, त्यो अनुसारको सङ्गठन संरचना बनाउने र सेवालाई अलि बढी प्रभावकारी बनाउनतिर ध्यान केन्द्रित गर्नु पर्नेमा त्यो हुन सकिराखेको छैन। जस्तो अन्तिममा सर, मैले छोटकरीमा सरसँग जान्न चाहेँ, अहिले हामी जसरी यो शिक्षाको अधिकारहरू प्रयोग गरिराखेका छौँ, यो प्रयोग गरिराखेको यही आधारलाई चाहिँ अगाडि बढ्ने हो भने हाम्रो शिक्षा कुन बाटोमा जानु सक्ला? सरले छोटकरीमा बताइदिनुहोस् न। हाम्रो शिक्षाको बाटो अब अहिले नै गलत बाटोमा गयो भन्न त सकिँदैन, आशा गर्ने ठाउँ छ। अघि नै मैले भने हाम्रो सङ्घीय ऐन नै आएको छैन, अब हाम्रो कानुनहरू आएर त्यसलाई कसरी कार्यान्वयन भयो भनेर हेर्ने हो भने बल्ल समीक्षा गर्न सकिन्छ। अहिले आशा गर्ने ठाउँ छ किनभने हामी अहिलेसम्म बाहिर गयौँ भन्ने पक्षमा म छैन, किनकि हाम्रो अवधि यो त नयाँ परिवेशमा आउँदा, नयाँ व्यवस्थापनमा आउँदा केही न केही अप्ठ्याराहरू र अनुभवबाट र सिकाइ त गर्नैपर्छ, त्यही सिकाइबाट अगाडि बढेर त्यसलाई करेक्सन गर्न जाने हो। र त्यसको लागि मेरो भनाइ के हो भने राजनीतिले नेतृत्व गर्नुपर्छ, तर राजनीतिले नेतृत्व गर्न सके कि सकेन भन्ने छलफलको विषय बन्यो। हुन्छ सर, आज कार्यक्रममा समय दिनुभयो, विचार राखिदिनु भयो, समय र विचार दुवैका लागि विशेष धन्यवाद। धन्यवाद, मलाई पनि यहाँसम्म चाहिँ नि आमन्त्रण गरेर
आफ्नो विचार व्यक्त गर्ने अवसर दिनुभएकोमा म एबिसी न्युजलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो नन्दलाल पौडेल, काठमाडौँ जिल्ला शिक्षा विकास तथा समन्वय इकाइका इकाइ प्रमुख। योसँगै आजको कार्यक्रम यहीँ समाप्त हुन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।